And what's up everybody? And hope you guys are fine. Today we are heading towards Pokhara and आज मसँग my boys, with my boys. And अब बाइकमै भेट्नु ल तल ओक्समा गएर बाइक साइक हेरौँ एन्ड बाइकमै भेट्नुपर्छ ल अहिले चाहिँ हामी ग्यारेजमा सँगै गाइस भन्दैछ Hello and namaste everyone. Welcome back to my YouTube channel, right? And it's me Achit, all the way from beautiful Nalpur. Hope you सबैजना सन्चै आएर हुनुहुन्छ होला. म पनि ठिकै छु. गाडीमा बाइक साइक बनाइयो. अहिले त्यहाँबाट निस्केर हिँडिरहेका छौँ. केटाहरू अगाडि छन्. आजको हाम्रो यात्रा चाहिँ पोखरासम्मको हुनेछ. यो भ्लग चाहिँ पोखरासम्मको मात्रै यता रोपाइँहरू भइरहेछ. अहिले चाहिँ पानी परेको छैन. अब पानी नपर्दै हुन्थ्यो. पानी पऱ्यो भने फेरि टेन्सन हुन्छ बाटो चिप्लो भएर. अब अर्को हजुर पोखरा जानु लाग्यो. काम छ अलिअलि. त्यो हिलो रहेछ यता. निशान ढोकिदिएको है. अन्त ब्लग ढुक्क लाग्यो नि यार. मर्ने बारी ढोकेको थिएँ मैले बाइक आई. ओ माई गड झरे धकाल्नु जाँदा फेरि धकालेर चलाउनुपर्छ है. अफरोड बाटो गाई चाहिँ धकाल्दैन न यार. गाई जहिले धकालिरहेछन्. गाह्रो छ बाटो गाउँघरतिर चलाउनको लागि. यस्तो चिप्लिन्छ है. यस्तो तल यस्तो भिड छ एज यु क्यान सी है. नेक्स्ट अपडेट गाइज प्रो राइडर है. प्रो राइडर यो त अल्छी त फस्यो भने लाइफ टाइट भयो है गाइस. बल्ल बल्ल उकालो देख्नु भयो होला तपाईँहरूले पनि कति गाह्रो थियो भनेर. अब अगाडि लाग्दैछौँ हामी. यता पनि त्यस्तै छ सबैतिर बाटो. माथि नपुग्दासम्म है. हटप्पन उता माथि कटेर उठाउँ गाई चाहिँ बाटो त यस्तो छ. यस्तो हिँड्नु परिरहेको छ. साह्रै गाह्रो परिरहेको. धकाल्नु है. निकाल जाछ ओए लातल हाल्ला ओए जान छोड दे. अझै ब्लगहरू रञ्जितलाई सम्झेर म उचाल
झर्नु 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 झरेर बिस्तारै डोराउनु त गाइस के भइरहेछ होइन ल गाइस अहिले चाहिँ हामीसँग 5वटा भइसक्यो बाइक स्कुटी आमा ओ तिमीलाई त लास्ट गयो यार लास्ट पसिना आयो त मजा आइरह यसपालि पोखराको यात्रा चाहिँ लास्ट अनफर्गेटेबल हुने भयो है गाई चाहिँ लास्ट दुःख भएर बल्ल बल्ल आइयो हातसम्म अब चाहिँ ठिकै छ होला बाटो त्यति मस्त हिँडिरहेको छ है अहिले चाहिँ हाम्रो गाई अगाडि पुगिसक्नु भयो बिहार हो नि त गाई बिहार केटाहरू आएर आज ठुलो उसले भएको थियो नि त त्यो हामी ढुङ्गा हालेको थियो नि है त्यहाँ तल मान्छे खसिरहेको त्यो राइट सेफ गाइस डोन्ट बी ओभर कन्फिडेन्स है बाटो अति नै रिजल राफ्टिङ पनि डबल ट्रिपल राफ्टिङ भएर आज त यार गाइस राफ्टिङ राइड जस्तोलाई हुन्छ है इन्जोय गरिदिनु होला तपाईँहरू पनि हिँड्ने मान्छे लडेछ होइन त हिँड्ने मान्छे त नि लड्ने होइन दाइ त्यहाँ रोक्नु भएर चाहिँ के भएछ गाई झर न त के छ र आफ्नै त हो नि होइन गाई बाटो त यस्तै रहेछ सबैतिर हेर्छ अन्त लास्ट हप्तै हुने भयो अति गाह्रो छ अति गाह्रो बाटो हेर्छ चिप्लिरहेको छ गाइजहरू धगाले जाऊँ न यार गाह्रो छ बाटो गाह्रो छ बिहारको हालत हेर्नु यस्तो भइरहेछ यार राइट सेफ अति नै गाह्रो छ बाटो है यो अहिले देख्नुभएको छ होला यस्तो गाह्रो यात्राहरू गरिरहेको छौँ हामी एउटा पारि तलतिर देख्दा हुन्छ यस्तो दामी क्लाइमेट देखिरहेको छ दामी भ्यूहरू देखिरहेको छ है गाइस पानी पनि डेली परिरहेको छ त्यो भएर त्यो पैसाहरू किन हिँड्नु त्यहाँको त्यहीँ छोडिदिनु नगरिदिनु पऱ्यो ए यहाँ त अहिले यो बाटो बन्ने यस्तै छ हेर्नु बाइक अब तल खस्यो गाई के भइरहेछ गाई चाहिँ यहाँ गाडी फसिरहेछ ढकलिदिउँ अब हेल्प गर्नुपर्छ सबैलाई हेल्प गर्नु पऱ्यो होइन सबैलाई गाह्रो परिरहेछ तपाईँहरू पनि यस्तो गाह्रो कसैलाई गाह्रो परिदिनु भने सहयोग गर्नुपर्छ है चाहिँ बल्ल बल्ल उक्ली गाडी है अब बाटो यस्तै नै छ
अब यस्तै बाटो आइसक्यो अब चाहिँ राम्रो बाटो आउँछ जस्तो लागिरहेको छ है यसबाट चाहिँ है बाटो देख्नुपर्छ होला है आस्तो बाटो आइयो है अब चाहिँ एकदमै राम्रो छ बाटो फाइनल्ली राम्रो बाटोमा आइसकेका छौँ यति दुःख आइयो है धेरैजना फ्रेस हुनु पऱ्यो कि खुट्टाहरू हालेर जान्छ होला गाइस बिगाड त घट्न है कस्तो भइरहेछ अब है र अलिअलि पखालिनु पऱ्यो हिले हिले छ ल है त अब एकछिनमा भेट्छु अब यहाँ फ्रेस हुनु पऱ्यो हात्ती त पखाल्नु पऱ्यो हिले चाहिँ पुरै अब तल गएर भेट्छु तपाईँहरूलाई स्टे ट्युन गाइस किप लगिङ है भिडियो चाहिँ बवाल भइरहेको जस्तो लागिरहेछ होइन भास्कर सर ल है त स्टे ट्युन गाइस हेलो गाइस अनि अहिले चाहिँ हामीले जाँदैछौँ ढिलो पखाल्नु है अनि अगाडि जाँदैछ अब चाहिँ बाटो राम्रो छ भ्लगहरू है डेस्टिनेसन चाहिँ पोखरासम्मको हो खासमा है बाटो राम्रो भएको फाइनल्ली वी आर इन पोखरा है गाइज आजको यो कठिन यात्रा सँगसँगै हामी ब्युटिफुल पोखरामा आइसकेका छौँ अब भिडियो कस्तो लाग्यो हेरिदिनु होला इन्जोय गरिदिनु होला तपाईँहरूको साथ सपोर्ट माया पाइरहेको छु अझ यस्तै मायाको अपेक्षा राखेको छु सो धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला अब नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला अहिले चाहिँ हामी पोखरा आइसकेका छौँ आजको यात्रा अति नै गाह्रो सँगसँगै रमाइलो पनि भइरहेको थियो बाटो तपाईँले देख्नुभयो होला कस्तो थियो अब गाउँघरतिर गाह्रो नै हुन्छ एन्ड किप सपोर्टिङ गाइज अब साथ दिइराख्नु भएको छ एन्ड होप यु गाइज आर इन्जोय दिस भिडियो ब्लग चाहिँ लामो भयो जस्तो लागिरहेछ आजको ब्लग यहीँ एन्ड गरिदिन्छु एन्ड स्टे सेफ गाइज टेक केयर एन्ड सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला स्टे ट्युन गाइज किप लभिङ किप सपोर्टिङ see you in next vlog bye bye